So, अस्ति हामीले अडिसन्समा अब उहाँहरूको र भोकल सुन्दाखेरि नै अत्यन्तै सुन्दर सुन्दर हुनुहुन्थ्यो. आज त झनै म्युजिकसँग गुन्जिँदाखेरि चाहिँ सुनमा सुगन्ध थपिन्छ. अवश्य पनि एकदमै त्यो त्यो स्वर त्यो भोइस सुन्न एकदमै हामी आतुर छौँ. हजुर, सो हामी फर्स्ट कन्टेस्टेन्टलाई बोलाउँ. एकदमै ओके, ल आउनुहोस्. सेवारो निकै मुडमा हुनुहुन्छ? हजुर, याम जाङजाङ. ल, कुन चाहिँ गीत लिएर आउनु भएको छ? आतङ्कवासी याराक्से पिगिरो. भेरी इन्ट्रेस्टिङ. ओके, एकदम तयारी छौ नि? द बेस्ट स्वाङ. थ्याङ्क्स. थ्याङ्क यू म्याम. ओके, गो. ट्र्याक प्लिज.
Yes, yes, Swang. Nova. Thanks. Ekdamai ramro. Jos purna euta performance thiyo. Kata katai improvise gareko tyo thau ma tyo pani ramro linu bhayo tara pani telai alikati hos purvak gaunu hola. Samke mitra gadeer le yanghang wa tin chim baike nusuri wa tin chim baike samke mitra. Nagen le sa. Ala angapo rung le ketak phain. Tibo ngang ngasi o lasik seksing po kani bogra ani ke po rum bale tibo ngang li sire khani no lathik kebong thanks sir